नमस्कार, उत्तर बंगाल अनि सिक्किमको लिडिङ एन्ड नम्बर वन न्यूज च्यानल एसके लाइभको एक्सक्लुसिभ रिपोर्टमा यहाँलाई स्वागत गर्दछु। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। दार्जिलिङ पहाडका जनता वर्षौँ अघिदेखि बारम्बार ठगिने घटनाक्रम जारी छ। गत 11 डिसेम्बरदेखि सुरु भएको संसदको शीतकालीन सत्र अवधि 2 जनवरीको दिन संशोधित विधेयकमा अरुणाचल प्रदेशका जनजातिहरू क्रमैले मिसिकमन, इदु, तरौ आदि जनजाति सूचीमा सामेल गरे तापनि गोर्खाहरूको दीर्घ दिनदेखिको माग 11 जात गोष्ठीलाई जनजातिको सूचीमा सामेल गरिएन। उक्त घटनाले के पनि स्पष्ट हुन्छ भने केन्द्रको भाजपा सरकारको दार्जिलिङ गोर्खाहरूप्रति पटक्कै सहानुभूति समेत नरहेको देखिन्छ। विशेष गरेर भाजपामाथि ठूलो आस्था र विश्वास गरेर दार्जिलिङ पहाडबाट भाजपाका उम्मेद्वारहरूलाई पहिलोपल्ट 2009 जसवन्त सिंहलाई अनि त्यसपछि 2014 लोकसभा चुनावमा एसएस अहलुवालियालाई जिताएर पठाएको कुरा कसैबाट पनि लुक्न सकेको छैन। त्यस समयसम्म भाजपा सानसानो राज्य गठनको पक्षमा रहेकोले गर्दा नै तात्कालीन विमल गुरुङको नेतृत्वमा रहेको गोजमु पार्टीले सम्भवतः समर्थन जनाएको हुन सक्छ। तर जसवन्त सिन्हाको 5 वर्षको अवधिमा पनि दार्जिलिङ पहाडमा अलग राज्य गोर्खाल्यान्डको त कुरै नगरौँ, यहाँ कुनै पनि ठोस पहल समेत नगरेपछि भाजपाले फेरि 2014 लोकसभा चुनावको घोषणा पत्रमा यहाँको मानिसहरूको माग भावनात्मक शब्दमा सामेल गरिएको थियो, जसमा लेखिएको थियो, द बीजेपी रिट्रेस द्याट इट विल बी सिम्पेथेटिकली एक्जामिन एन्ड एप्रोप्रिएट कन्सिडर द लङ पेन्डिङ डिमान्ड्स अफ गोर्खा द आदिवासीज एन्ड अदर पिपल अफ दार्जिलिङ डिस्ट्रिक्ट एन्ड डुवर्स रिजन। अर्थात् गोर्खा आदिवासी अनि दार्जिलिङ जिल्ला र डुवर्स क्षेत्रमा बसोबासो गर्ने मानिसहरूको दीर्घकालीन मागलाई सहानुभूतिपूर्वक अनि निश्चित रूपले भाजपाले विचार गर्नेछ, जसको फलस्वरूप फेरि भाजपा उम्मेद्वार एसएस अहलुवालियाले दार्जिलिङ लोकसभा समष्टिमा 11,42,696 खसेको मतमध्ये 4,88,257 मत पाएर विजयी बनेको थियो। यसपछि सांसद अहलुवालियालाई भाजपाको केन्द्रीय मण्डलमा सामेल गराएपछि दार्जिलिङ पहाडका जनताले तिनीमाथि ठूलो आशा विश्वास साँचेका थिए। तर अब लगभग 5 वर्षको तिनको कार्यकाल अवधि समाप्त हुन लाग्दा समेत दार्जिलिङको मुद्दाहरूमध्ये अलग राज्य गोर्खाल्यान्ड, सेन्ट्रल युनिभर्सिटी तथा 11 जात गोष्ठीलाई जनजातिको माग कुनै पनि पुरा नगरेपछि दार्जिलिङका जनतालाई भोट ब्याङ्क सोच्ने तथा चुनावको मुखमा ठुल्ठुलो आश्वासन र बाचा गर्ने भाजपाको नीति अब स्पष्ट रूपमा छलङ्ग भएको देखिन्छ। यस्तो स्थितिमा आउँदो 2019 लोकसभा चुनावमा भाजपाका यो रणनीतिले दार्जिलिङको आसन गुमाउने 100% निश्चित देखिन्छ। दार्जिलिङ पहाडका मानिसहरू धेरै वर्ष अघिदेखि नै विभिन्न राजनीतिक दलका यस्ता गुलिया आश्वासन र भाषाहरूको दलदलमा फसिँदै आइरहेको देखिन्छन्। भाजपाले पनि यही नीति अप्नाएर बङ्गालमा आफ्नो पाइला सार्न थालेको थियो। अर्कोतिर ससाना राज्य गठनको पक्षमा रहेको दावी गर्ने भाजपाको केन्द्रमा बहुमतले सरकार गठन भए तापनि गोर्खाल्यान्डको माग लगायत सेन्ट्रल युनिभर्सिटी तथा 11 जात गोष्ठीलाई जनजातिको मुद्दा मध्ये एउटैको पनि पहल गरेको देखिएन। यी सबै मुद्दाहरूमा केवल आश्वासनको पोको मात्र दिएर बारम्बार जनतालाई झुक्काउँदै आइरहेको कुरा अहिले खुलस्त भएको छ। गत विधानसभा चुनाव अवधि भाजपा नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले गोर्खाका सपना मेरा सपना भनेको तथा गोर्खाको 11 जात गोष्ठीलाई जनजाति मुद्दाबारे दिएको आश्वासन केवल आश्वासन मात्रै सीमित रहेको छ। यसै गरी केन्द्रीय जनजाति मन्त्री जुएल ओराउले दार्जिलिङबाट गएका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई थुप्रैपल्ट दिएको आश्वासन र सपना अब केवल सपना मात्रै रहने भएको देखिन्छ। दार्जिलिङ पहाडका जनताप्रति भाजपाले गरेको सानी आमाको व्यवहार, आश्वासनको पोको अनि भोट ब्याङ्कको राजनीतिपछि अब जनताले पनि सोच्ने समय आएको देखिन्छ।
यसबाहेक अहिलेसम्म कुनै पनि मुद्दा हासिल गर्न नसकेकोले के दार्जिलिङ पहाडको जनताकै कमी कमजोरीले गर्दा हो, अथवा जुनै जोगी आए पनि कानै चिरुवा भने जस्तै दार्जिलिङ पहाडको जनताको भाग्य नै यस्तो? यो प्रश्न खुबै मनन योग्य छ भने यसबारे मतदाताहरू स्वयंले अब सचेत बन्न पर्ने देखिन्छ। अन्तमा भाजपाले दार्जिलिङको जनतालाई डनलपको सपना देखाएर बोरामा सुताएको अनुभव गर्न थालेका मानिसहरूले के फेरि यस्तै उम्मेद्वारलाई जिताएर पठाउने हो त? अब निर्णय लिने दार्जिलिङ जनताको हातमा छ। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। फेरि यस्ता रोचक विषयलाई लिएर चर्चा गर्न उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् यसकै लाइभ।